हमारे गाँव को वार्ड अध्यक्ष लगायत संपूर्ण सर सफाई कार्यक्रम भैर संपूर्ण युवा व्यक्ति अध्यक्ष यहाँ का वार्ड संपूर्ण जनाले यहाँ मिले सर सफाई राम को नाम हम एकदम खुशी लग रहा धूमधाम भारत देखि लीएर हम सम्म धूमधाम ने श्री रामलला को प्राण प्रतिष्ठा को लगी सब जना जुटे हेर्न सक्नुहुन्छ यहाँ हाम्रो गाउँवासीहरू पुरा सरसफाई कार्यक्रम गरिरहनु भएको छ जुन भोलि 22 तारिक र हाम्रो नेपालको माघ 8 गते सोमबार को दिन जुन राम प्राण प्रतिष्ठा हुनेवाला छ जुन अयोध्यामा त्यसैको लागि हाम्रो गाउँमा पनि पुरा धुमधामले सरसफाई भइरहेको छ तपाईँलाई म हेराउन चाहन्छु यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो गाउँको वार्ड अध्यक्ष लगायत सम्पूर्ण युवाहरू मिली सरसफाई कार्यक्रम भइरहेको छ श्रीरामको नारा लाग्दै र यहाँ पुरा हाम्रो गाउँको सम्पूर्ण युवा व्यक्ति र अध्यक्ष यहाँका वार्ड अध्यक्ष लगायत सम्पूर्णजनाले यहाँ मिली यस गन्ज भवानीपुरमा सरसफाई कार्यक्रम भइरहेको छ हाम्रो श्री रामललाको प्राण प्रतिष्ठा जुन सोमबारको दिन हुनेवाला छ त्यसको लागि आजदेखि आज आइतबारदेखि भव्य तरिकाले यहाँ सरसफाई कार्यक्रम हुँदै आइरहेको छ यहाँ धेरै वरिष्ठ मान्छेहरू पनि हुनुहुन्छ तपाईँलाई कस्तो लागिरहेछ यो सरसफाई गर्दै रामको नाममा हाम्रो एकदमै खुसी लागिरहेछ आफ्नो नाम बताइदिनु आफ्नो नाम मेरो नाम अमु प्रसाद यादव हो म यो सरसफाई कार्यक्रममा खटिरहेछु धेरै खुसी लाग्यो उहाँसँग कुरा गर्दा र उहाँ पनि यहाँ सरसफाई कार्यक्रममा जुटिरहनु भएको छ हाम्रो यहाँ वार्ड अध्यक्षजी हुनुहुन्छ उहाँसँग हामी केही कुरा गर्नेवाला छौँ कस्तो लागिरहेछ उहाँलाई आफ्नो परिचय दिएर हाम्रो आजको कार्यक्रम अगाडि बढिरहेको छ त्यसको बारेमा केही बताउनुहुन्छ उहाँले नमस्कार आज महागढी महानगरपालिका 3 नम्बर र 10 नम्बरको सरसफाई कार्यक्रम हुँदैछ मेरो नाम भूपेन्द्र जायसवाल हो 3 नम्बरको वार्ड अध्यक्ष म सरसफाई कार्यक्रममा अगाडि बढ्दैछु धन्यवाद उहाँलाई जुन यो रामललाको प्राण प्रतिष्ठा हुनेवाला छ त्यसैको कार्यक्रममा सहभागी हुनुभएको छ हाम्रो यस गन्ज भवानीपुरमा र सम्पूर्ण युवा लगायत यस गन्ज भवानीपुर वार्ड नम्बर 10 का वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँसँग केही हामी कुरा गर्नेवाला छौँ नमस्कार सर आफ्नो नाम बताइदिनु कस्तो लागिरहेछ यो श्री रामललाको जुन प्राण प्रतिष्ठा हुनेवाला छ भोलि र आज तपाईँ यो कार्यक्रममा सहभागी हुनुभएको छ र श्री रामललाको बारेमा केही हाम्रो दर्शकलाई बताइदिनु अब वर्षौँदेखि जुन हाम्रो मित्र राष्ट्र भारतमा अयोध्यामा रहेको श्री राम मन्दिरको भोलि चाहिँ प्राण प्रतिष्ठाको कार्यक्रम भएकोले आज पुरै हाम्रो 10 नम्बर वार्ड 3 नम्बर वार्डमा सरसफाई कार्यक्रम छ यही कार्यक्रमलाई आज हामी सरसफाई गरेर भोलि चाहिँ प्रज्वलन पनि कार्यक्रम रहेछ क्या गर्ने मतलब पुरा धुमधामले हामी नेपालमा पनि हामीहरू श्री रामललाको प्राण प्रतिष्ठा हुनेवाला छ त्यसको तयारीमा हामीहरू पुरा लागिसकेको छौँ होइन एकदम जुटेका छौँ किनभने हाम्रो पनि रिपिटी रोटीको नाता सीतामाता र श्री राम भगवान्को कारणले नै इन्डिया र नेपालको चिनिन्छ त्यही भएर हामी पनि अब यहाँ श्री राम भगवान्को पुरै घर घरमा भोलि दीप प्रज्वलन गर्ने आज सरसफाई अनि यही कार्यक्रम सुरु अहिले सबै लागि धन्यवाद उहाँलाई र हाम्रो यहाँ धेरै युवाहरू पनि खटेका छन् सरसफाई कार्यक्रममा तपाईँले हेर्न सक्नुहुन्छ र धेरै धुमधाम भारतदेखि लिएर हाम्रो नेपालसम्म धुमधामले श्री रामललाको प्राण प्रतिष्ठाको लागि सबैजना जुटेका छन् हामीसँग एकजना अरू व्यक्ति जुट्नु भएको छ उहाँसँग हामी केही रामललाको र आजको यस कार्यक्रमको बारेमा हामीहरू उहाँसँग जान्नेवाला छौँ आफ्नो नाम बताइ आजको कार्यक्रमलाई को बारेमा केही हाम्रो जनताहरूलाई बताइ मेरो नाम प्रभुलाल प्रधान कुशवाहा हो म नेपाल रेड क्रस सोसाइटीको यो नगर सभापति हुँ आज हाम्रो मर्यादा पुरुष श्री रामललाको जुन यो भारतको अयोध्या भन्ने ठाउँमा जुन यो प्राण प्रतिष्ठा कार्यक्रम भइरहेको छ यसै सन्दर्भमा आज हाम्रो भारत र नेपालको बिचमा एउटा बेटी रोटीको जुन सम्बन्ध छ एकअर्कासँग हाम्राका चेलीबेटीहरू उता बस्ने उताका चेलीबेटीहरू यो बस्ने जुन एउटा हाम्रो प्राचीन कालदेखि जुन कार्यक्रम यो चल्दै आइरहेको छ त्यसै सन्दर्भमा यहाँ रामजीको स्वयं यो नेपाल भन्ने देशमा नै उहाँको ससुरारी भएको कारणले हामी नेपालीहरू सबै आज मिलेर उहाँको प्राण प्रतिष्ठा कार्यक्रममा सरसफाइमा जुटेका छौँ
आज माघ 7 गते हाम्रो यो गंज भवानीपुर महानगरपालिका वार्ड नंबर 3 र 10 मा गंज भवानीपुर नगरी में आज सरसफाई कार्यक्रम हो र भोलि त्यही उपलक्ष्य में त्यही खुशी में हाम्रा यो नगर का हाम्रा वार्ड कार्यालय देखि लिएर हाम्रा यहाँ का बुद्धिजीवी सर्कल लिएर हाम्रा यहाँ रेड क्रस कर्मी मिलेर हाम्रा मठ मंदिर जति यहाँ छ सबैमा भोलि भव्य रूप में दीप प्रज्वलन गर्ने कार्यक्रम भएको हुनाले आज हामीहरु सबैजना यहाँ नगरवासीहरु नगर सरसफाई कार्यक्रम लागेका छौं। धन्यवाद तपाईलाई र तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ का जुन जति पनि युवाहरु छन् धेरै जागृति छ र श्रीराम लला को प्राण प्रतिष्ठा को कारण यहाँ सबै यही यस गाउँमा र पूरै नेपाल भरि र इन्डिया भरि सरसफाई कार्यक्रम हुँदैछ र आज सोम आइतबार आज सरसफाई कार्यक्रम र भोलि जुन सोमवार को दिन छ वहाँ को प्राण प्रतिष्ठा को दिन पूरै नेपाल भरि र इन्डिया भरि दीप प्रज्वलन गरी वहाँ को प्राण प्रतिष्ठा को मा तयारी मा पूरा जनताहरु लागिसकेको छ र हामी यति भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु र तपाईहरुलाई यति जानकारी गराइदिऊ कि तपाईहरुले नेपाल सोसाइटी न्यूजलाई सब्स्क्राइब गर्नु भएको छैन भने नेपाल सोसाइटी न्यूजलाई सब्स्क्राइब गरिदिनु होला र हामी डेलीको अपडेट तपाईहरुलाई दिइरहने छौ। धन्यवाद।